झलटका टेलिभिजन नमस्कार, म याकुब लेप्चा वर चिसाङ यहाँ आज मिडियामा आउने बाध्यता पर्यो किनकि आगामी विगत दिनहरूमा मङ्गलबारदेखिको बत्ती गएको हिजस्ति मङ्गलबार 8 दिन भयो, आज शुक्रबार हो 10 दिन भयो र पनि आजसम्म पनि बत्ती हाम्रो गाउँमा नआउँदाखेरि चाहिँ हामीले विभागीय सप्लाई अफिसमा पनि यो इन्फर्मेसन दिएको हो र सप्लाई अफिसको लाइनमेनहरू आयो, श्रीमान छिरिङ लामा तामाङ आएको थियो अनि मनस अचर्जीहरू आएको थियो, साथमा अरू भाइहरूमा आएको थियो, 6-7 जना आएर उहाँले आएर चेक गर्दाखेरि चाहिँ ट्रान्सफर्मर जलेको छ भनेर उहाँहरू जानुभयो र उहाँले अलिकति डिभाइड गरेर हामीलाई केही दिनको लागि चाहिँ बल्छ होला हुन्छ होला भनेर गयो, तर लगत्तै उहाँहरू जाने बित्तिकै फेरि नै बत्ती त्यसरी नै भयो अनि त्यसको 2 दिन बादमा फेरि पनि भाइ छिरिङहरू आएर अनि ट्रान्सफर्मर चेक गर्दाखेरि एकदमै टोटल नहुँदाखेरि चाहिँ अनि हामीले यो विषयलाई मध्यनजर राखिकन म 2 पल्ट गएँ सप्लाई अफिस, अफिसमा गएर मैले भने तर त्यहाँ साफ थिएन, साफ नहुँदाखेरि चाहिँ फोन गरेर बात मार्दाखेरि बुधबारको दिन साफले भोलि आउँछ भन्यो अनि पर्ख्यौँ भोलि नै आउँछ होला भनेर, आज 3 बजीभित्रमा आउँछ भने त्यहाँदेखिको हुँदैन र बेलुकी 5 बजीतिर मैले फोन गरेँ साहबलाई, फोन गर्दाखेरि चाहिँ भोलि एकदमै आउँछ नि एकदमै कुनै हालतले आउँछ भन्यो र पर्ख्यौँ आएन, आज आउँछ एकदम आज चाहिँ पक्कै नै हो भनेर भन्दाखेरि चाहिँ आज पनि पर्ख्यौँ र यहाँ गाउँलेहरू यत्रोजना गाउँलेहरू छ यहाँ बसिरहेको छ यो गाउँलेहरू नि यहाँ सबैजना यतापट्टि पनि छ गाउँलेहरू यहाँ यतापट्टि पनि छ गाउँलेहरू आएर सबैजनाले हेऱ्यो। अर्को कुरो के हो भनेदेखिलाई आज मैले यो चाहिँ कमसेकम पनि 2-2.5 किलोमिटर टाढोमा गएर यो मोबाइल चार्ज गरी लिएर चाहिँ यहाँ तपाईँहरूलाई मैले यहाँ भन्दैछु र यो विषयमा लाइनमेनको ड्युटी सक्यो, उहाँले चेक गरेर आएर साहबलाई रिपोर्ट दिइसक्यो तर यो साहबले आजसम्म पनि आउँछ आज लास्ट, किनकि गाउँलेले पनि फोन गरेको छ त्यो एकदमै रेकर्ड छँदै रेकर्ड त किन त्यसको हामी कहाँ एफिडेन्सियल छँदैछ र साहबले भन्यो कि अरूले पनि फोन गर्दाखेरि चाहिँ आज एकदमै आफ्टर 2 बजी चाहिँ तपाईँहरूको लागि एकदमै हालिदिन्छु भनेर भन्यो, सबैजना गाउँलेहरू पर्ख्यो अहिलेसम्म यतिको देखाइदिनु। नमस्ते, मेरो नाम रिना राई, हामी पहागाउँ निवासी है, हामी यसरी अहिले अन्धकारमा हामीहरू छौँ, हाम्रो यहाँ बत्ती गएको धेरै दिन भइसक्यो है, 4-5 दिन भन्दा पनि बेसी भइसकेको, 10 दिन जस्तो भइसकेको छ र हाम्रो यहाँ जहाँ हाम्रो ट्रान्समिटर राखेको छ है त्यस ठाउँमा आएर त्यो इलेक्ट्रिकको मान्छेहरू आएर बनाइ पनि दियो है, तर कति दिन एक दिन चाहिँ राम्ररी बोलेर तर त्यो पनि राम्रोसँगले बोल्नु पाएन र अहिले हाम्रो यहाँ लाइन गएको 8-9 दिन 10 दिन भइसक्यो, हाम्रो नानीहरू स्कुलहरू जान्छन् है तर उनीहरू आएर यहाँ घरमा आएर स्टडी गर्नु पाएको छैनन्, पानीको कारणले गर्दा है मच्छरहरू लाग्छ, अन्धकारमा के गरेर पढ्छ उनीहरूले, यसरी मोमबत्तीमा कसरी कति दिन बलेर चाहिँ हाम्रो नानीहरू पढ्ने है, कति प्रकारको डिस्टर्ब भइरहेको छ हाम्रो नानीहरूको पढाइहरूको विषयमा र हामी एउटा आमा है नारी हामीले राति हुँदो घरमा खानापिनाहरू गर्नुपर्छ त्यसमा पनि कति कुराको असुविस्ता भइरहेको छ, अहिले यो बर्खा झरीहरूमा है किरा फटेङ्ग्राहरू लाग्छ, किराहरू फटेङ्ग्राहरू पस्छ होला हाम्रो भात्रमा, हामी त त्यो अन्धकारले हामी केही देख्न सक्दैनौँ, हामी त्यो खाएर हामी बिमार पनि हुन सक्छौँ, त्यसले गर्दा हाम्रो यो गाउँघरमै लाइन धेरै दिन भइसक्यो गएको छ, सबै घरमा अन्धकारहरू छन्, कतिको घरमा त यो क्यान्डल किन्ने पैसाहरू पनि छैनन् होला है, मट्टितेलहरू पनि पाउँदैन कन्ट्रोलहरूमा, त्यसले गर्दा हाम्रो गाउँघरमा पुरा एकदम असुविस्ता भइरहेको छ लाइन गएकोले गर्दा है बत्ती गएकोले गर्दा, त्यसले गर्दा हामीलाई यो बत्तीको चाहिँ चाँडोभन्दा चाँडो है हामीलाई चाहिँ एउटा सुविस्ता गराइदिनुहोस् तपाईँले, किनभने हाम्रो गाउँघरमा धेरै नै असुविस्ता भइरहेको छ, विशेष त नानीहरूको पढाइहरूमा असुविस्ता भइरहेको छ, पढ्नुमा नानीहरू अब घर के अरे स्कुल जान्छ, स्कुलबाट आएर होमवर्कहरू गर्नुपर्छ, स्कुलबाट दिएको हुन्छ होमवर्कहरू तिनीहरूले गर्नु पाउँदैन, बिहान पनि अब उठ्नुपर्छ उनीहरूको स्कुल टाढो छ छिटो छिटो स्कुल जानुपर्छ, त्यसले गर्दा धेरै प्रकारमा हाम्रो डिस्टर्बहरू भइरहेको छ यो बत्तीको कारणले गर्दा है, त्यसले गर्दा हामीलाई चाँडोभन्दा चाँडो यसको चाहिँ केही न केही उपायहरू तपाईँले हामीलाई गरिदिनुहोस् नभए हाम्रो अघि जुन हाम्रो याकुब
लेप्चाले है जुन हाम्रो तपाईँको मिडियामै भन्नुभएको छ, हामी कहाँ कहाँ जानुपर्ने छ, हामीहरू पनि जानु, हामी तयारी छौँ, हामी जहाँ जहाँ जानुपर्ने छ, जहाँ के गर्नुपर्ने छ, हामी उहाँलाई साथ दिनेछौँ है। यति भन्दै म आफ्नो यो कुराहरूलाई राख्दछु। तपाईँहरूले यहाँ सुन्दै हुनुहुन्थ्यो अहिले श्री याकुब लेप्चा र यहाँनिर आमाहरू नै बोल्नु भइरहनु भएको थियो। हामीले सुने अनुसार लाइनम्यानहरू उहाँहरू आइपुगेर उहाँहरूले आफ्नो ड्युटी आवरमा आएर चेकहरू गरेर उहाँहरूले ट्रान्सफर्मर गएको सूचना हामी गाउँले माझ दिनुभयो।